आज हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको प्रतिनिधिमण्डल हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा पार्टीका वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष महासचिव सहितको टोलीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई विभिन्न मागहरू, विभिन्न सवालहरू सहित प्रतिनिधिमण्डलले भेटघाट गर्ने काम गरियो। सबभन्दा पहिले त हाम्रो पार्टीका अध्यक्षले विषय प्रवेश गर्नुभयो र उहाँले चाहिँ हाम्रो पार्टीले यति बेला सुशासन र रोजगारी समाजवादको तयारी भन्ने मूल एजेन्डामा, मूल नाराका साथ आन्दोलन सञ्चालन गरिरहेको छ। हामीले चैत्र 1 गतेदेखि आन्दोलन अगाडि बढाएका छौँ। यो आन्दोलन भनेको संवाद, छलफल, बहस, अन्तर्क्रिया सहित हामी अगाडि बढ्दैछौँ र यो संवादका क्रममा जनताबाट, कार्यकर्ताबाट, बुद्धिजीवी, विभिन्न वर्ग समुदायबाट प्राप्त भएका मागहरू समेटेर हामीले एउटा चाहिँ मागपत्रको रूपमा पार्टीको तर्फबाट आधिकारिक मागपत्रको रूपमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई अथवा नेपाल सरकारलाई ध्यानाकर्षण गरेको अथवा ती मागहरू पुरा गर्नका निम्ति हामीले चाहिँ त्यो ध्यानाकर्षण पत्र, ज्ञापन पत्र बुझाएका छौँ। अब यो ज्ञापन पत्रमा हामीले समग्रमा नीति कार्यक्रमलाई पनि सम्बोधन हुन सकोस्, आगामी बजेटमा पनि ती विषयहरू सम्बोधन हुन सकुन्, कतिपय विषयहरू चाहिँ सरकारले कानुन बनाएर पनि अगाडि बढ्न सकोस् भन्ने हिसाबले चाहिँ क्याटेगोरिकल्ली व्यवस्थित रूपमा हामीले विस्तृत रूपमा चाहिँ ती विषयहरूलाई उल्लेख गरेर मागपत्र पेश गरेका छौँ। जस्तो हामीले जुन उद्देश्यका साथ चाहिँ हाम्रो अभियान, हाम्रो आन्दोलन अगाडि बढाइरहेका छौँ, रोजगारी र सुशासनको सवाल, रोजगारीलाई कसरी प्रवर्धन गर्न सकिन्छ, रोजगारीका अवसर कसरी सिर्जना गर्न सकिन्छ, रोजगारीका निम्ति के गर्न सकिन्छ त, राज्यले, सरकारले के गर्ने हो भनेर हामीले क्याटेगोरिकल्ली हामीले माग मात्रै होइन, माग र ती मागहरू, ती मुद्दाहरू कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ, कसरी एचिभ गर्न सकिन्छ भनेर त्यसको समाधान पनि दिएका छौँ सरकारलाई। एउटा समस्या र समाधानको एउटा दर्पण जस्तो, ऐना जस्तो रूपमा चाहिँ हाम्रो मागपत्र हामीले पेश गरेका छौँ। र त्यसमा चाहिँ जस्तो रोजगारी सिर्जना गर्नका निम्ति कृषि क्षेत्रलाई प्रवर्धन गर्नु पर्यो, किसानहरूलाई चाहिँ उनीहरूको उत्पादनप्रति आकर्षण बढाउनका निम्ति, उत्पादनप्रति उनीहरू चाहिँ समर्पित हुनका निम्ति, उत्पादनमा चाहिँ उत्सुक र जागरुक हुनका निम्ति उनीहरूलाई चाहिँ मल, बिउ, उपकरण लगायतका विषयहरूमा चाहिँ सपोर्ट गर्न पर्यो। त्यसपछि आएर उनीहरूलाई त्यति मात्रै होइन, उनीहरूले उत्पादन गरेको वस्तुको समर्थन मूल्य सरकारले तोक्नु पर्यो, जसले गर्दाखेरि मेरो उत्पादित वस्तुको चाहिँ मूल्य कति हुन्छ भन्ने कुराको अनिश्चितता नहोस् र उत्पादित वस्तु बिक्रीको पनि ग्यारेन्टी हुनु पर्यो। यति गरेपछि मान्छेहरू कृषि क्षेत्रमा, उत्पादनमा केन्द्रित हुन्छन् र रोजगारीका अवसर सिर्जना हुन्छन्। जब रोजगारी सिर्जना हुन्छ, विदेश पलायन हुनु पर्दैन। जब रोजगारी सिर्जना हुन्छ, उत्पादन वृद्धि हुन्छ, त्यसपछि चाहिँ हामीले एउटा समृद्धितिर अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले कृषि क्षेत्रमा, औद्योगिकरणको क्षेत्रमा, उद्योग र उद्यमशीलतालाई विकास गर्ने सवालमा यसरी उत्पादन र रोजगारीको क्षेत्र एक सेक्टर, अर्कोतिर चाहिँ शिक्षा, स्वास्थ्य हैन आधारभूत कुरा हो। त्यसैले शिक्षालाई गुणस्तरीय कसरी बनाउने, जनमुखी कसरी बनाउने, त्यो शिक्षा व्यवसायिक कसरी बन्छ, मान्छेले पढेपछि सर्टिफिकेट को भारी मात्रै चाहिँ थुपार्ने भन्दा पनि उसले चाहिँ रोजगारी कसरी पाउँछ त, उसले काम कसरी पाउँछ भन्ने हिसाबले रोजगारमूलक, उत्पादनमूलक, व्यावसायिक शिक्षा यसरी चाहिँ अगाडि बढाउनु पर्छ। स्वास्थ्य क्षेत्रमा बिमा अहिले चाहिँ स्वास्थ्य बिमाले चाहिँ त्यति जनतालाई राम्रोसँग चाहिँ सेवा दिन सकेका छैन। त्यसलाई चाहिँ कसरी अझै प्रोग्रेसिभ बनाउन सकिन्छ, जनमुखी बनाउन सकिन्छ, आधारभूत स्वास्थ्य सेवा जनतालाई कसरी उपलब्ध गराउन सकिन्छ भन्नेदेखि लिएर पर्यटन क्षेत्रको विकास गरेर पर्यटकहरूलाई आकर्षित गरेर हामीले 10 लाख भन्दा बढी रोजगारीका अवसर सिर्जना गर्न सक्छौँ। त्यो पर्यटन क्षेत्रको विकासको कुरा, आइटी अहिलेको चाहिँ बहुत महत्त्वपूर्ण पक्ष छ, विज्ञान प्रविधिको क्षेत्रको विकास गरेर हामीले त्यो क्षेत्रमा पनि चाहिँ राष्ट्रलाई अग्रगमनतिर लैजान सक्छौँ। पूर्वाधार, फेरि सम्पूर्ण विकासको चाहिँ आधार भनेको पूर्वाधार हो। जस्तो कृषि क्षेत्रको विकास, शिक्षा स्वास्थ्यको विकास, पर्यटनको विकास, तमाम क्षेत्रको विकासका निम्ति पूर्वाधार चाहिन्छ हैन। त्यो पूर्वाधार, सडक पूर्वाधार, यातायात पूर्वाधार, हवाई पूर्वाधार लगायतका पूर्वाधारहरूमा पनि
क्याटेगोरिकल्ली जस्तो पूर्वाधारकै क्षेत्रमा हामीले के भन्यौँ भने अब उत्तर दक्षिण कोरिडोरमा ध्यान दिउँ सडक बनाउँदाखेरि। पूर्व पश्चिम राजमार्गहरू त हामीले धेरै बनाइसक्यौँ, तिनीहरूलाई कम्प्लिट गर्नु पर्ला। अब उत्तर दक्षिण आर्थिक कोरिडोरको रूपमा, इकोनोमिक कोरिडोरको रूपमा, किनकि तराईको चाहिँ उत्पादन हामी पहाडमा हिमालसम्म लिन सक्छौँ, पहाडको उत्पादन तराईमा लिने गरी, अथवा त्रिदेशीय चाहिँ एउटा लिङ्क रोडहरू पनि हामीले बनाउन सक्छौँ र त्यसरी उत्तर दक्षिण कोरिडोरमा अलिकति ध्यान दिइयोस्। अधुरा चाहिँ गौरवका आयोजनाहरू छिटो कम्प्लिट गरियोस्, काममा भएको ढिलासुस्ती अन्त्य गरियोस् भनेर हामीले विकास निर्माणका सन्दर्भमा यस्ता केही महत्त्वपूर्ण एजेन्डाहरू। अर्कोतिर चाहिँ अब जनताहरू कुशासनको जाँतोमा यति धेरै थिचिएका छन्, यति धेरै पिल्सिएका छन्, यति धेरै चाहिँ एउटा खालको चाहिँ करप्सन छ, सबैतिर घुसखोरी छ, भ्रष्टाचार छ, अनियमितता छ, ढिलासुस्ती छ, हरेक ठाउँमा मान्छेहरू चाहिँ शास्ति बेहोर्नु परेको छ। यो कुशासनले मान्छेहरूलाई चाहिँ निकै धेरै चाहिँ एउटा यातना दिएको छ। त्यसले त्यो कुशासनको चाहिँ जन्जिरबाट मान्छेलाई मुक्त गर्नु पर्यो। राज्य त्यसमा सिरियस हुनु पर्यो, प्रधानमन्त्रीजी त्यसमा सिरियस हुनु पर्यो, सरकार त्यसमा सिरियस हुनु पर्यो र जनतालाई सुशासन दिनु पर्यो। कमसेकम यो व्यापक रूपमा भएको भ्रष्टाचारको जो जालो छ, संस्थागत भ्रष्टाचार छ, त्यसलाई चाहिँ तोड्नका निम्ति भ्रष्टाचारीहरूलाई कारबाही गर्नु पर्यो, घुसखोरहरूलाई कारबाही गर्नु पर्यो, तस्करहरूलाई कारबाही गर्नु पर्यो, कालाबजारीहरू जो चाहिँ नाफाखोरहरू, सुदखोरहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनु पर्यो। जनताले चाहिँ एउटा सुशासनको, शान्तिको, एउटा चाहिँ अमन चयनको एउटा अनुभूति गर्न सकुन्। त्यसमा हामी पनि सहयोग गर्छौँ हाम्रो तर्फबाट। हाम्रो पार्टी त्यसका निम्ति तत्पर छ भन्ने हिसाबले सरकारलाई विश्वस्त पनि बनाउने, सरकारलाई चाहिँ त्यसका निम्ति चाहिँ अगाडि बढ्नका निम्ति हामीले सुझावहरू पनि प्रस्तुत गरेका छौँ। यसरी रोजगारी र सुशासनका सन्दर्भमा अझै हामीले चाहिँ एउटा चाहिँ राष्ट्रिय सम्मेलन गरौँ, किन सर्वदलीय सर्वपक्षीय राष्ट्रिय सम्मेलन गरौँ, हामी बसौँ। अहिलेको समस्याको जरो भनेकै बेरोजगारी र कुशासन हो। त्यसको सेरोफेरोमा अरू प्रब्लमहरू पनि छन् तमाम खालका, तर चाहिँ जरो भनेको बेरोजगारी हो, कुशासन हो भने ती समस्याहरूको पहिचान गर्नका लागि र ती समस्याको समाधानका निम्ति चाहिँ हामीले राष्ट्रिय सम्मेलन, एउटा चाहिँ सर्वपक्षीय राष्ट्रिय सम्मेलन गरौँ। त्यो राष्ट्रिय सम्मेलनमा सरकारका प्रतिनिधि हुन्छन्, त्यो राष्ट्रिय सम्मेलनमा दलहरूका प्रतिनिधि हुन्छन्, अन्य बौद्धिक समुदाय हुन्छन्, विशिष्ट व्यक्तिहरू हुन्छन् र त्यहाँ छलफल गरौँ र समस्याको समाधान निकालौँ, त्यो समाधान कार्यान्वयनमा लैजाउँ। त्यसका निम्ति राष्ट्रिय सहमति गर्न सकिन्छ भन्ने हिसाबले हामीले यी विषयहरू क्याटेगोरिकल्ली व्यवस्थित रूपमा सरकारलाई ध्यान आकर्षण गराउने, सरकारलाई चाहिँ त्यसका निम्ति नीति कार्यक्रम बजेटमा सम्बोधन गर्ने गरी हामीले पेश गरेका छौँ। मैले भनेको आधारभूत रूपमा जस्तो अहिले बनिसकेका हाइवेहरू, सडकहरूलाई त व्यवस्थित गर्नै पर्यो, तर चाहिँ हामीले सीमाङ्कन गर्ने हिसाबले, बनाउने हिसाबले, कामलाई अगाडि बढाउने हिसाबले त पूर्व पश्चिम राजमार्गहरू धेरै बनाइसक्यौँ। हाम्रो चाहिँ पूर्व पश्चिम राजमार्ग नै छ, त्यसो हुलाकी राजमार्ग छ, पूर्व पश्चिम एकदम थ्रु आउट। त्यस्तै गरी चाहिँ मध्य पहाडी राजमार्ग छ, मदन भण्डारी राजमार्ग छ। चारवटा ठुला चाहिँ हाइवे त पूर्व पश्चिम थ्रु आउट भएकै छन्। हो, तिनीहरूलाई चाहिँ छिटो कम्प्लिट गर्नुपर्ने छ, छिटो बनाउनु पर्ने छ। जस्तो चाहिँ अब नारायणघाट बुटोलको अहिले धेरै बढी बदनाम भएको पनि छ। म आफै भौतिक पूर्वाधार मन्त्री हुने बेला त्यो सडकलाई चाहिँ दिन रात खटेर हामीले चाहिँ अगाडि बढायौँ। अहिले धेरै हदसम्म चाहिँ राम्रो पनि बनेको छ। अब त्यो चाहिँ पोखरा मुङलिङ सडक अब यो बन्दै नै ठ्याक्कै तोड्नुपर्छ भन्ने अवस्थाबाट हामीले फेरि त्यसमा खटेर अगाडि बढ्यौँ र अहिले चाहिँ धेरै राम्रो भएको छ, प्रशंसा भएको छ। सामाजिक सञ्जालहरूमा हैन पिच भएको बाटो चाहिँ प्रचार हुन थालेको छ। त्यसले मैले भन्न खोजेको पूर्व पश्चिम राजमार्गहरू अब यो चारवटा भन्दा अलि बढाउनु परेन, यिनलाई चाहिँ कम्प्लिट गर्नु पर्यो, राम्रो बनाउनु पर्यो, छिटो चाहिँ सम्पन्न गर्नु पर्यो। यो एउटा पाटो हो। तर अब सरकारको चाहिँ एकदम अर्जुन दृष्टि कहाँ जानु पर्यो भने उत्तर दक्षिण कोरिडोरमा जानु पर्यो। जस्तो चाहिँ कर्णाली कोरिडोर अधुरो छ, त्यसलाई कम्प्लिट गर्नु पर्यो। त्यो भयो इन्डियाको सिमानादेखि चाइनाको सिमानासम्म हामीले त्यसलाई जोड्न सक्छौँ। कालीगण्डकी कोरिडोरको कुरा छ, कोशी कोरिडोरको कुरा छ, मेची राजमार्गको कुरा छ, महाकाली राजमार्गको कुरा छ, सेती राजमार्ग। यस्ता चाहिँ उत्तर दक्षिणका चाहिँ राजमार्गहरूलाई हामीले कम्प्लिट गऱ्यौँ भने त्यस्तो के हुन्छ भने उत्पादित वस्तु र उत्पादन भएको ठाउँबाट उपभोग गर्ने ठाउँमा, उत्पादित ठाउँबाट चाहिँ उपभोग गर्ने ठाउँमा चाहिँ पुर्याउँदाखेरि त्यसले चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउँछ, अर्थतन्त्रलाई चाहिँ एक्टिभ बनाउँछ र हामीले गरेका उत्पादित वस्तुहरू हाम्रै देशमा वा दोस्रो मुलुकमा पनि हामीले पठाउँछौँ। त्यस हिसाबले उत्तर दक्षिण कोरिडोरमा अब विशेष जोड दिनुपर्छ भन्ने हाम्रो चाहिँ प्रस्ताव छ।
होइन हामीले त तमाम खाले जस्तो चाहिँ अब कतिपय विधेयकहरू कानुनहरू विकाससँग सम्बन्धित कानुनहरू थन्किएका छन् तिनीहरूलाई अगाडि बढाउनु पर्यो। अब विकास निर्माणका सन्दर्भमा हाम्रो जोड पहिलेदेखि के रहँदै आएको छ भने सार्वजनिक खरिद ऐन, जो सार्वजनिक खरिद ऐन चाहिँ यो विकास मैत्री छैन। यसले चाहिँ विकास निर्माणका कामलाई चाहिँ एउटा सहजीकरण गर्ने भन्दा अड्काउने बलझाउने काम धेरै गरिएको छ। अब सार्वजनिक खरिद नियमावली पटक पटक संशोधन गरिएको छ। अब यसपटक 14औं संशोधन गरिसक्यो होइन। 14 पटक नियमावली संशोधन गर्नुपर्ने यो लज्जाजनक अवस्था किन ल्याउने? कानुन मूल कानुन नै एउटा डेभलपमेन्ट अम्ब्रेला एक्ट ल्याउँ होइन, एउटा चाहिँ विकास सम्बन्धी छाता कानुन ल्याउँ। त्यो कानुनभित्र चाहिँ तमाम कुराहरूलाई व्यवस्थित गरौँ र यो चाहिँ कानुन कस्तो हुनु पर्यो भने अहिलेको युग सुहाउँदो हुनु पर्यो, अहिलेको विकाससँग मिल्दो हुनु पर्यो, अहिलेको प्रविधिसँग मिल्ने हुनु पर्यो। अब सार्वजनिक खरिद ऐन कस्तो छ भने कुनै बेलामा चाहिँ काठमाडौँमा छापिएको गोर्खापत्र दार्चुला वा ताप्लेजुङ पुग्न महिना दिन लाग्थ्यो। त्यही भएर 45 दिनको चाहिँ सूचना जारी गर्यो होला नि त। त्यति बेला त्यही व्यावहारिक थियो होला। तर अहिले चाहिँ 2 सेकेन्डमा चाहिँ संसारभरि सूचना दिन सकिन्छ। अनि 45 दिन चाहिँ सूचनाको म्याद राखेर किन ढिला सुस्ती गर्ने? एउटा उदाहरण दिएँ। त्यस्तै गरी चाहिँ काम नगर्ने, फेरि चाहिँ भेरिएसन गराउने र बढी पैसा चाहिँ त्यो चाहिँ प्रोजेक्टमा खर्च गराउने खालका कुराहरू छन्। तमाम खालका कुराहरू पुरानो सार्वजनिक खरिद ऐनले अहिलेको विकासलाई चाहिँ सम्बोधन गर्न सक्दैन। अहिलेको चाहिँ प्रविधियुक्त विकासलाई सम्बोधन गर्न सक्छ। त्यसैले यसलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर हामीले जोड गरेका छौँ। यस्ता विकाससँग जनताका चाहिँ सरोकारसँग जनताका चाहिँ सेवा प्रवाहसँग सम्बन्धित कानुनहरू पनि बनाउने कुरामा छिटोभन्दा छिटो लाग्नु पर्यो भन्ने अर्को एउटा पक्ष छ। यस हिसाबले हामीले चाहिँ व्यवस्थित रूपमा लामो चाहिँ छलफल गरेर धेरैका सुझावहरू सङ्कलन गरेर हामी आफैले पनि निकै धेरै चाहिँ एक्सर्साइज गरेर यो चाहिँ प्रस्ताव तयार पारेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई नेपाल सरकारलाई बुझाएका छौँ। अब यो आजको भेटघाट चाहिँ अत्यन्त चाहिँ सौहार्दपूर्ण भयो। पहिलो कुरा त अब यो मलाई लाग्छ हामी अलग भइसकेपछि यति धेरै चाहिँ सौहार्दपूर्ण, यति लामो, यति व्यवस्थित बसाइ चाहिँ भएको थिएन होला। सुरुमै हाम्रो पार्टीका अध्यक्षले विषयहरू प्रस्तुत गर्नुभयो। त्यसपछि महासचिवले चाहिँ हाम्रो चाहिँ ज्ञापन पत्र चाहिँ वाचन गरेर चाहिँ पढ्नुभयो र अध्यक्षले ज्ञापन पत्र बुझाउनु भयो। त्यसपछि हामी औपचारिक अनौपचारिक रूपमा छलफल गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ एकदम उत्साहका साथ खुसी भएर हाम्रो चाहिँ प्रतिनिधिमण्डललाई चाहिँ स्वागत गर्नुभयो र उहाँले चाहिँ के भन्नुभयो भने यो जुन नेकपा एकीकृत समाजवादीले जुन तरिका अपनायो आफ्ना चाहिँ विषयहरू, जनताका विषयहरू, मागहरू र व्यवस्थित गरेर होइन एउटा मागपत्रको रूपमा सरकारलाई चाहिँ बुझायो, तरिका चाहिँ यो ठिक हो। यो तरिकासँग म प्रभावित छु। म तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यसमा रहेका महत्त्वपूर्ण विषय म आफै अध्ययन पनि गर्छु र यो मागपत्रमा प्रस्तुत गरिएका विषयहरू मैले चाहिँ नीति कार्यक्रममा सकेसम्म, अब नीति कार्यक्रम ल्याउन त धेरै समय छैन, तैपनि कति सकिन्छ र बजेटमा यी विषयहरू सम्बोधन गर्छु। यो धेरै राम्रो भयो। यो छलफल चाहिँ एकदम राम्रो भयो। तपाईँहरूको चाहिँ यो तरिका चाहिँ मलाई धेरै राम्रो लाग्यो भनेर उहाँले खुसी व्यक्त गर्नुभयो, प्रशंसा पनि गर्नुभयो। त्यसपछि अब अनौपचारिक रूपमा हामीले धेरै कुराहरू, धेरै विषयहरू, राष्ट्रका समस्याहरू, अब जस्तो मैले अघि भने जस्तै बेरोजगारीका समस्या कसरी हल गर्न सकिन्छ, कुशासनलाई चाहिँ कसरी निर्मूल गर्न सकिन्छ, भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्न सकिन्छ र अहिले चाहिँ जो प्रतिक्रियावादी पश्चगामी शक्तिहरू, दरबारिया शक्तिहरू, राजावादी शक्तिहरू चलखेल गरिरहेका छन्, अत्यन्त अराजक तरिकाले, उत्तेजक तरिकाले होइन तोडफोड र आगजनी समेतमा उत्रिएका छन्। यो विषयमा कसरी सँगसँगै अगाडि बढ्न सकिन्छ, यो गणतन्त्रको रक्षा र सम्वर्धनको लागि, संविधानको रक्षाको लागि, व्यवस्थाको रक्षाको लागि हामी मिलेर जानुपर्छ भन्नेसम्मको कुरा। त्यसो भए तिनकुनेमा भएको घटना, हाम्रो पार्टीमाथि नै भएको आक्रमण, यो त विचारमाथिको आक्रमण हो। यो त पार्टीमाथिको आक्रमण भने विचार आस्थामाथिको आक्रमण हो। यो अत्यन्त चाहिँ घृणा योग्य छ। यो चाहिँ हामी चाहिँ सहनै सक्दैनौँ भन्ने ढङ्गले प्रधानमन्त्रीज्यूले हाम्रो पार्टी कार्यालयमा भएको आक्रमणका सन्दर्भमा पनि एउटा खालको चासो व्यक्त गर्नुभयो र त्यहाँ चाहिँ हामीले अरू तमाम खालका चाहिँ छलफलहरू पनि गऱ्यौँ
र यसले चाहिँ भोलिका दिनहरू म फेरि यसलाई के भन्छु भने एक खालको चाहिँ आइस ब्रेक जस्तो यो भएको छ हैन। एउटा चाहिँ ज्ञापन पत्र बुझाउने नामै भए पनि एउटा आइस ब्रेक भएको छ। अब यो छलफललाई हामी निरन्तरता दिउँ। सामान्य प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, हाम्रो पार्टीको अध्यक्षले पनि भन्नुभयो कि फेरि अब धेरैजना नभए पनि सानो सानो टिम बसेर हामीले विभिन्न विषयहरूमा, राष्ट्रका सवालहरूमा, आन्दोलनका सवालमा प्रतिगामीहरूलाई कसरी चाहिँ एउटा ह्यारास गर्न सकिन्छ त्यस्ता विषयहरूमा, हाम्रो चाहिँ आन्दोलनको भविष्यका बारेमा, कम्युनिस्ट आन्दोलनको भविष्यका बारेमा समेत हामी छलफल गरौँ भन्ने हिसाबले एउटा खालको चाहिँ एउटा सहमति, एउटा चाहिँ टुङ्गो जस्तो भएको छ र यसले चाहिँ दुई पार्टीका बिचमा अझै भोलिका दिनहरूमा पनि छलफल गर्दै जाने एउटा चाहिँ सहज र सकारात्मक वातावरण बनाएको छ भन्ने हाम्रो निष्कर्ष छ।